संसदमा छिर्यो सुन प्रकरण। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नेमा एमाले भन्दा कांग्रेस अगाडि। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले गर्यो संसद अवरुद्ध। साउन 15 गतेसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरियो। भरिया समातेर सुन तस्करीको नाइके उम्काउन खोजिएको राजेन्द्र लिङदेनको टिप्पणी। सुन तस्करी बारे पदम गिरीको नयाँ खुलासा। महरा बाबु छोरालाई नटेरेर भन्सारकै कर्मचारीले बेचे 9 किलो सुन। सत्ताधारी दलले देश लुटिरहेका छन्, हामी चुप लागेर बस्नु हुँदैन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। सुन काण्डलाई निष्कर्षमा नपुर्याए सरकारको दिनगन्ती सुरु हुने रवि लामी छानेको चेतावनी। सुन तस्करीमा कर्मचारी सरुवा गर्ने कि जिम्मेवार निकायका प्रमुखलाई बर्खास्त गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको प्रश्न। कांग्रेस सांसद शर्माले मागे गृह र अर्थमन्त्रीको राजीनामा। प्रधानमन्त्री प्रचण्ड आएपछि सदनमै अनसन बस्ने चेतावनी। विपक्षी दलहरूलाई माओवादीको जवाब। सरकारले भ्रष्टाचारको छानबिन अघि बढाउँदा किन टाउको दुखाउने। विदेशबाट सब ल्याउन नसक्ने सरकारलाई रेमिट्यान्स उठाउने अधिकार पनि नभएको अब्दुल खानको तर्क। सुन तस्करीलाई शासकले दुहुनो गाई बनाएको प्रेम सुवालको आरोप। लोकसेवा तयारी पुस्तकमा राखेको प्रश्नले महिलामाथि अपमान भयो, कारबाहीको माग गर्दछु भन्दै प्रतिनिधि सभाकी सांसद ईश्वरी घरतीको गुनासो। प्रमुख निर्वाचन आयुक्तले जनप्रतिनिधिको चरित्र हत्या गरेकाले माफी माग्नु पर्ने। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको तर्क। सुन तस्करी बारे नेकपा यसको धारणा सरकारको एउटा अंग कमजोर देखियो। ठाकुर गैरेको दाबी। सत्ता पक्षले सदनमा जलहरीको चर्चा चलाएर एयरपोर्टमा सुन तस्करी गरेको पुष्टि। कोशी सरकार विवादको फैसला आज आउन सक्ने, हिजो पनि हेर्दैमा रोकियो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। बागलुङमा वरिष्ठ साई पौडेलको हत्या भएको खुलासा। आरोपमा होटेलका आमा छोरा विरुद्ध उजुरी। ठमेलमा क्लबका सञ्चालकमाथि कुटपिटमा संलग्न 7 जना धरौटीमा छुटे। सानो भाइ अदालतमा पेश। बाउन्सरले अपशब्द बोलेपछि रिसको झोकमा हातपात गरेको सानो भाइको बयान। संसद भवन अगाडि लघुवित्त पीडित र प्रहरी बीच धकेला धकेल। लुम्बिनी प्रदेशभरि अब आँखाको नानी प्रत्यारोपण निशुल्क गरिने। बागमती प्रदेशमा आजदेखि गाडी भाडा घटाइँदै। निर्मला हत्या प्रकरण 5 वर्ष बित्यो, अझै पनि अनुसन्धान चल्दै। भदौ 10 गतेदेखि मुन्द्रेको गाई जात्रा ल्याउने जितु नेपालको तयारी। पहिरोले घर भत्किँदा पिँढीमा खेलिरहेका 3 बाल बालिका घाइते। राप्तीको भंगालोमा फसेका 26 जनाको सकुशल उद्धार गरियो। जंगली च्याउ खाँदा नवलपरासीमा 2 जनाको ज्यान गयो। धरानमा डेंगूका कारण 7 जनाको मृत्यु। जहाज कुर्दा कुर्दै मुगुका बिरामीको बाजुरामा ज्यान गयो। पहिलो अभ्यास खेलमा नेपाल श्रीलंकाको स्थानीय क्लबसँग 6 विकेटले पराजित। र हिन्दीलाई विश्व भाषा बनाउन भारतले दियो संयुक्त राष्ट्र संघलाई $10 लाख। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 11 गते बिहिबार, ईस्वीसम्म 2023 जुलाई 27 तारिक। यसै गरी आज अधिक साउन शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक बिन सदाजी आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँसम्म उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले संसद अवरुद्ध गरेको प्रसंगबाट 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठकमा अवरोध जनाएको छ। बैठकमा एमाले सांसदहरूले सुन प्रकरणमा सरकारका मन्त्रीहरू नै सामेल भएको आरोप लगाउँदै उच्च स्तरीय छानबिन समिति गठनका लागि रुलिङ गर्न माग गरेका थिए। तर सभामुखले सुन्ने समयको कारबाही अघि बढाउन खोजेपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजीमा उत्रिएका हुन्। एमाले सांसदहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले साउन 15 गते
दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको घोषणा गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले प्रमुख सचेतक पदम गिरीले अवैध रूपमा सुन आयात हुँदा गृह मन्त्री नारायण काजी श्रेष्ठ मुख दर्शक भएको भन्दै सुन काण्डको नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले भने तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ। आज जे हामी सुनिरहेका छौं त्यो सामान्य विषय होइन। उनले यसअघि 2074 माघको 9 गते 33 किलो सुन नेपालमा भित्रिएको भन्दै त्यसको खोजी नभएको भन्दै आपत्ति जनाएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको 100 किलो बढी परिमाणको सुन राजस्व अनुसन्धान विभागले गत बुधबार सिना मंगलबाट बरामद गरेको थियो। हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स वृक्ष भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको हो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। सोही प्रकरणमा संलग्न भएको आरोपमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भरिया पक्राउ गरेर सुन तस्करीका नायिकेको संरक्षण गर्न खोजेको आशंका गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले सुन तस्करीका विषयमा अहिले भइरहेको अनुसन्धान झारा टार्ने किसिमको मात्र भएको बताएका छन्। भरिया पक्रेर सुन तस्करीका नायिके संरक्षण गर्ने हामीले यति काम त गर्यौं नि भन्ने काम नहोस्। उनले भने अहिले जुन ढंगले अनुसन्धान प्रक्रियाका नाममा झारा टार्ने काम भएको छ यसरी हुँदैन। विशेष आयोग छानबिन आयोग बनाएर अनुसन्धान अगाडि बढाइयोस् भन्न चाहन्छु। नेपाल सुन तस्करीको ट्रान्जिट बनिरहेको भन्दै उनले अहिले पनि सरकारले थाहा पाएर सुन तस्करीमा संलग्नहरू पक्राउ नपरेको लिङदेनको टिप्पणी रहेको छ। अरू देशले सूचना दिएपछि पक्राउ गरेको हो उनले भने। बाहिरी दबाव र सूचनाका आधारमा कसैलाई देखाउनका लागि मात्र सुन पक्राउ परेको हो। विमानस्थल भन्सारबाट 100 किलो सुन प्रवेश गराइनु सामान्य विषय नभएको भन्दै लिङदेनले समाजलाई ठिक दिशामा ल्याउन यो घटनाको अनुसन्धान जरैसम्म पुर्याउनु पर्ने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै दिन 9 किलो अवैध सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्रिएको खुलासा गरेका छन्। हिजो बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले दुबईबाट इलेक्ट्रिक सिगरेट भित्र राखेर ल्याइएको उक्त सुन माघ 29 गतेसम्म भन्सार कार्यालयमा राखिएको बताएका छन्। पुष 10 देखि माघ 29 गतेसम्म उक्त सुन बाहिर ल्याउन माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोराले पटक पटक कोसिस गरेको पनि उनको आरोप रहेको छ। सत्ता पक्षकै नेता कृष्ण बहादुर महरा र उनका छोराले 195 पटक सुन छुटाउन फोन गरेको पनि उनको दाबी रहेको छ। भन्सार अधिकृत भक्तिराज श्रेष्ठले महराका छोराले लिलामका लागि पटक पटक फोन गरेको स्वीकार गरेको पनि उनको तर्क रहेको छ। नेकपा एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सत्ताधारी दलले देश लुटिरहेको आरोप लगाएका छन्। सत्तारूढ दलले नाङ्गो नाच देखाइरहेकाले एमाले चुप लागेर बस्न नहुने समेत ओलीको तर्क रहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बुधबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उक्त कुरा बताएका छन्। सत्ताधारी दलले देश लुटिरहेका छन्, नाङ्गो नाच देखाइरहेका छन्, अब हामी चुप लागेर बस्नु हुँदैन अध्यक्ष ओलीको तर्क रहेको थियो। सुन तस्करीमा गृह मन्त्रीको भूमिकालाई लिएर एमाले प्रश्न गर्दै आएको छ। सुन तस्करीमा आफूहरूलाई मुछेको भन्दै ओलीले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्विन्टलका क्विन्टल सुन भित्राउने काण्डमा कर्मचारीको सरुवा गरेर मात्र हुन्छ र भन्दै प्रश्न गरेका छन्। उनले उनीहरूलाई किन निलम्बन नगरेको भन्दै भन्सार सुरक्षा प्रमुख लगायतले पनि पदमा बस्ने नैतिकता गुमाएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिस पर्नु यो अचम्म नभएको भन्दै पुरानै सेटिङको निरन्तरताको रूपमा जनताले बुझेको बताएका छन्। यस्तो गम्भीर विषयमा विभिन्न निकायका प्रमुखलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारी साटफेर गर्नुपर्ने हो उनले प्रश्न गरेका छन्। डामेर छोडे पनि त्यहाँ भएका सूचना लुकाउने र अनुसन्धान प्रभावित पार्ने समय दिएको छ। कतिले फोन फर्म्याट गर्लान्, कतिले टेलिभिजनमा तामा तुलसी गर्लान्। उनले ट्याक्सीबाट भरिया पक्राउ गरेर मालिकलाई जोगाइएको आरोप पनि लगाएका छन्। उनले सुन तस्करीमा ठूलो सेटिङ हुने गरेको र यो निरन्तर चल्दै आएको बताए। आफ्नो पार्टीले सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको र गृह मन्त्रीले त्यसमा चित्त बुद्धो जवाब नदिएमा राजसपाले अर्को कदम चाल्ने पनि चेतावनी दिएका छन्।
नेपाली कांग्रेसका सांसद सुनिल शर्माले गृह मन्त्री र अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। सुन तस्करीको प्रकरणलाई लिएर उप प्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले अनुसन्धान प्रक्रियालाई सहज बनाउन राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले भने उहाँहरूले यो अनुसन्धानलाई सहज बनाउनको लागि अहिलेलाई मुख्य सुनको मालिक पत्ता नलागेसम्म राजीनामा गरेर प्रजातान्त्रिक यो अभ्यासलाई कदर गर्नुपर्छ। गृह मन्त्री र अर्थमन्त्रीले मुख्य नायकलाई नसमाते प्रधानमन्त्री प्रचण्डको आगमनपछि सदनमै आमरण अनसन बस्ने पनि चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले भ्रष्टाचारको जुनसुकै काण्डमा मुछिएकाहरूलाई पनि कारबाही गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने सरकारको जिम्मेवारी सम्हाल्नु भएको गृह मन्त्री र अर्थमन्त्रीको बारेमा प्रश्न उठेको छ। दिउँसै रात पार्न खोजिएको छ, रातलाई दिउँसो पारिँदैछ। भ्रष्टाचारको विषयमा सरकारले छानबिन अगाडि बढाइरहेको छ। माननीय ज्यूहरूलाई टाउको नदुखाउन म अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस्। बाँकी उठेका कतिपय विषयमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेरेर होइन, उसको काम हेरेर राज्यलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढोस्। माछो ठूलो सानोको प्रसंग होइन। उनले दोषीलाई कारबाही गर्दा माननीय ज्यूहरू त खुसी हुनुपर्ने होइन र भन्दै प्रश्न गरेका छन्। सुन प्रकरणलाई लिएर सत्ता कांग्रेसकै सांसद सुनिल शर्माले अर्थमन्त्री र गृह मन्त्रीको राजीनामा मागेको साथै एमाले अवरोध गरेपछि पौडेलले जवाब फर्काएका हुन्। जनमत पार्टीका सांसद अब्दुल खानले श्रम गर्न विदेश गएका र दुखद मृत्युवरण गरेका जनतालाई सरकारले उपेक्षा गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले विदेशबाट शव ल्याउन नसक्ने सरकारलाई रेमिट्यान्स उठाउने अधिकार पनि नभएको बताएका छन्। उनले शव ल्याउन पहल गर्न नसक्ने राजदूतावास र राजदूत किन राखेको भन्दै प्रश्न गरेका छन्। वैदेशिक रोजगारीमा गएका मानिसहरू विभिन्न कारणले मृत्यु हुन्छ, शव समेत हाम्रो देशको सरकारले ल्याउन सक्दैन। यस्तो अवस्थामा राजदूतावास र राजदूत किन राख्ने? जुन सरकारले विदेशबाट शव ल्याउन सक्दैन उसको रेमिट्यान्सको पनि कुनै अधिकार रहेको हुँदैन। श्रमको अधिकार संविधानले दिएको भन्दै उनले शव ल्याउन नसक्ने सरकारले रेमिट्यान्सले देश चलाएको भन्दै आपत्ति जनाएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शासकहरूले नै सुन तस्करहरूलाई दुहुनो गाई बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सुवालले 10 वर्षमा मात्रै त्रिभुवन विमानस्थलबाट 4100 किलो सुन भित्रिएको बताएका छन्। उनले भने 10 वर्षमा त्रिभुवन विमानस्थलबाट 4100 केजी सुन तस्करी कसरी भयो? कुन कुन गृह मन्त्रीको पालामा सुन तस्करी भयो? कारबाही हुनुपर्छ। शासकहरूले सुन तस्करलाई अहिले दुहुनो गाई बनाएका छन्। उच्च तहका को संलग्न रहेका सबैलाई कारबाही गर्नुपर्ने उनको माग रहेको छ। प्रतिनिधि सभाका सांसद ईश्वरी घरती मगरले सरकारका वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षण अधिकृतले लोकसेवा तयारी पुस्तकमा राखेको एउटा प्रश्नले महिलामाथि अपमान भएको बताएकी छिन्। हिजोको प्रतिनिधि सभा बैठकमा उनले राम एकल दासको सफलताको साथी भन्ने पुस्तकमा केटीलाई भालु किन भनिएको होला भन्ने प्रश्न राखिएको भन्दै उनलाई पदबाट निलम्बन गर्न माग गरेकी छिन्। महिलामाथि यस्ता महाअपमान हुने शब्द राखिनु हुन्छ कि हुँदैन उनको प्रश्न रहेको छ। यो शब्दले आम नेपाली महिलामा गम्भीर आघात पुर्याएको छ। उनले भनिन् यो पुस्तक लेख्ने राम एकल दासलाई तुरन्त निलम्बन गरेर उहाँलाई कानूनी कारबाहीका निम्ति जोरदार माग गर्दछु उनको भनाई रहेको थियो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई माफी माग्न आग्रह गरेका छन्। आफूहरूले समयमा नै चुनाव खर्च जिल्ला निर्वाचन कार्यालयमा बुझाएको र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे पनि प्रमुख आयुक्त थपलियाले खर्च विवरण सार्वजनिक नगरेको भन्दै विज्ञप्ति निकालेको भन्दै माफी माग्न आग्रह गरेका छन्। प्रमुख आयुक्त थपलियाले जनप्रतिनिधिको चरित्र हत्या गरेको भन्दै उनले माफी नमागे मानहानिको मुद्दा लगाउने वा महाअभियोग लगाउने चेतावनी पनि दिएका छन्। नेकपा एकीकृतका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार र तस्करी जन्य गतिविधिलाई नियन्त्रण गर्ने गरी राज्य उभिनु पर्ने बताएका छन्। पार्टी सचिवालयको बैठकमा निर्णय सार्वजनिक पछि संचारकर्मीहरूसँग बोल्दै उनले 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन हुनुपर्ने बताएका छन्। पाण्डेले भने सुन काण्डमा सरकारको एउटा अंग कमजोर भएको देखियो, अर्को अंग तत्काल कारबाही गर्न सफल भएको देखियो। यस्ता विषयलाई कारबाही गर्ने सरकारका सबै अंग चुस्त दुरुस्त हुनुपर्छ। सेटिङ बिग्रिएको कारणले बाहिर
आएको भन्ने कुराहरू पनि रहेको छ। त्यसलाई नियन्त्रण गर्न राज्य उभिनु पर्छ। सरकारले अहिले ठिकै गरिरहेको उल्लेख गर्दै अन्य बहानामा सरकारको प्रयत्नलाई कमजोर पार्ने कुनै पनि बहानालाई राजीनामा माग्ने कुरा स्वीकारे नभएको महासचिव घनश्याम भुसालको तर्क रहेको थियो। नेकपा एमालेका सांसद ठाकुर गैरेले पशुपतिको जलहारीमा पितलको चर्चा चलाएर सरकारले एयरपोर्टबाट सुन तस्करी गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै एमाले सांसद गैरेले सत्ता पक्षका सांसदले पितलको भनेर दाबी गरेको जलहारी सुन प्रमाणित भइसकेको तर यही मौकामा एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी भएको आरोप लगाएका छन्। गैरेले भने सत्ता पक्षका सांसदले जलहारी पितलको भनेर दाबी गरे तर सुनकै हो भन्ने पुष्टि पनि भइसकेको छ। यता सदनमा जलहारी को चर्चा चलाएर सत्ता पक्षले एयरपोर्टबाट सुन तस्करी गरिरहेको छ भन्ने पुष्टि भइसकेको छ। 32 पटक सुन तस्करी गरेर 33औं पटकमा सुन समातिएको छ। यो सरकारले सेटिङमा गरेको तस्करी समातिएको छ। यो सरकारले सेटिङमा गरेको तस्कर भएको उनको आरोप रहेको छ। कोशी प्रदेशको सरकार गठन सम्बन्धी विवादको रिटको सुनवाई हिजो बुधबार पनि हेर्दै सकिएको छ। सम्भवतः पूर्ण इजलासले आज बिहिबार फैसला सुनाउनेछ। गत 21 असारमा कांग्रेस सांसद उद्धव थापा सभामुख बाबुराम गौतम समेतको हस्ताक्षरमा बहुमत पुर्याएर मुख्यमन्त्रीमा नियुक्त गरेको विषय संविधान विपरीत भन्दै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुख्यमन्त्री नियुक्ति गर्दाका सक्कली फाइल झिकाएको थियो। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले हिजो बुधबार हिरासतमा राख्न म्याद थप गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हालसम्म 22 जनालाई पक्राउ गरेको छ। सरकारी कृत्य र संगठित अपराधमा अनुसन्धान भइरहेको छ। अझै बढीमा 30 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने समय सीआईबीलाई रहेको छ। प्रहरीले बागलुङको इलाका प्रहरी कार्यालय भीम गिठेका इन्चार्ज वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही उज्जवल पौडेलको हत्या भएको भन्दै पौडेलका बुवा खेम शर्मा पौडेलले होटेलका आमा छोरा विरुद्ध उजुरी दिएका छन्। खेम शर्मा पौडेलले बुधबार जिल्ला प्रहरी कार्यालय बागलुङमा होटेल सञ्चालक 51 वर्षीय आशा कुमार र उनका छोरा 20 वर्षीय विनोद कुमार विरुद्ध उजुरी दिएका हुन्। पौडेलसँग भएको 2 तोला सुन लिने उद्देश्यले साथै ज्यान लिने मनसायले छोराको टाउकोमा मुक्काले प्रहार गरी ढलाई, भुइँमा ढलेपछि समेत छातीमा लात्तीले प्रहार गरी छोरालाई बेहोस पारी बेहोस अवस्थामा नै भुइँमा राखेको घाँटी अठाई निर्ममतापूर्वक छोराको ज्यान लिएको घटनास्थलका वस्तु स्थितिले पुष्टि गरेको उजुरी पत्रमा उल्लेख गरिएको छ। यसअघि जिल्ला प्रहरी कार्यालय बागलुङले पौडेलको हत्या भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। वरिष्ठ साई पौडेल बडीगाड गाउँपालिका 6 मा रहेको आशा होटेलको तल्लो तलामा पासो लगाएको अवस्थामा मंगलबार मृत फेला परेका थिए। ठमेल स्थित ओमनिया क्लबका बाउन्सर र सञ्चालकलाई कुटपिट गरेको आरोप लागेका 7 जना धरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनीहरूसँग जनाई 8-8 हजार रुपियाँ धरौटी मागेको छ। मुख्य नायिके भनिएका सानु भाइ भनिने युवराज गुरुङलाई भने बुधबार अदालत पेश गरिएको छ। सानु भाइ भनिने युवराज गुरुङले रिसको झोकमा कुटपिट गरेको स्वीकार गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूको उपस्थितिमा प्रहरीले लिएको बयानमा उनले 15 असारमा क्लबमा जाने क्रममा रिसेप्सन अगाडि उभिएका सञ्चालक र बाउन्सरहरूले आफू र साथीहरूलाई अपशब्द बोलेर धकेलेको बताएका छन्। लघु वित्तीय संस्था विरुद्ध प्रदर्शनमा उत्रिएका पीडित र प्रहरी बीच धकेला भएको छ। हिजो माइती घरबाट प्रदर्शन गर्दै नयाँ बानेश्वर स्थित संसद भवन घेराउ गर्न पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोक्न खोजेपछि धकेला भएको हो। प्रदर्शनकारीहरू निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्ने क्रममा केही बेर धकेला भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका निमित्त प्रवक्ता डीएसपी अनिल अधिकारीका अनुसार केही प्रदर्शनकारीलाई संसद भवनको 3 नम्बर गेटबाट पक्राउ गरिएको छ। निषेधित क्षेत्रबाट अगाडि बढ्न खोज्दा प्रदर्शनकारी र प्रहरी बीच एकैछिन धकेला भए पनि पछाडि स्थिति सामान्य रहेको डीएसपी अधिकारीले जानकारी दिएका छन्। लघु वित्त संस्थाहरू खारेज गर्नुपर्ने, संस्थाले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, गरिब किसानहरूलाई ऋण निशुल्क प्रदान गर्नुपर्ने उनीहरूको माग रहेको छ।
कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बाढी पहिरो लगायतका कारण जनधनको क्षति हुन नदिन तथा अवरुद्ध राजमार्ग तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। हिजो रक्षा मन्त्रालयमा विपद व्यवस्थापन लगायतका विषयमा भएको बैठकमा उनले विपद पूर्व सतर्कतालाई समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। छलफलमा कार्यवाहक प्रधानमन्त्री खड्का समक्ष सम्बन्धित अधिकारीहरूले देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो, जनधनको क्षति र राजमार्ग अवरुद्ध लगायतका विषयमा जानकारी गराएका थिए। सो अवसरमा खड्काले बाढी पहिरोबाट कोही नागरिक पीडित भइहाले तत्काल उद्धार तथा राहतलाई उच्च प्राथमिकता दिन पनि निर्देशन दिएका छन्। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशभरि कर्निया अर्थात आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो कार्यक्रम लागू गर्नेमा 7 वटा प्रदेश मध्ये लुम्बिनी पहिलो रहेको छ। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई त्यही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याइएको स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिएका छन्। कार्यविधि तयार गरेर यो कार्यक्रम अब लागू गरिने खनालको भनाई रहेको छ। यसका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको पनि मन्त्रालयले जानकारी दिएको छ। आँखाको नानी प्रत्यारोपणका लागि बिरामीलाई रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरेर अस्पतालकै खातामा रकम शोध भर्ना गर्ने गरी कार्यविधि तयार हुने पनि जानकारी प्राप्त भएको छ। बागमती प्रदेशले आज बिहिबारदेखि सार्वजनिक यातायातको भाडा घटाउने भएको छ। 11 जेठमा बागमती प्रदेशले भाडादार समायोजन गरेको थियो। नेपाल आयल निगमले 1 साउनमा इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेपछि बागमती प्रदेशले फेरि गाडी भाडा समायोजन गर्न लागेको जानकारी प्राप्त भएको छ। ट्याक्सी हकमा भने अघिल्लो भाडादार समायोजनमै घटेकाले अहिलेलाई भाडा नबढाइएको पनि मन्त्रालयले जानकारी दिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको हिजो बुधबार 5 वर्ष पुगेको छ। तर अझै पनि मुद्दाको टुङ्गो लाग्न सकेको छैन। विक्रमसम्म 2075 साउन 10 गते साथीको घरमा विद्यालयको गृह कार्य गर्न गएकी बालिका पन्तको शव साउन 11 गते नजिकैको उखुबारीमा भेटिएको थियो। शव परीक्षणमा उनको बलात्कारपछि हत्या भएको पुष्टि भएको थियो। त्यो घटनापछि दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउन माग गर्दै देशैभर आन्दोलन हुनुका साथै यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय बनेको थियो। यस प्रकरणमा सरकारले उच्च स्तरीय छानबिन समितिका साथै राष्ट्रिय मानव अधिकार आयोग र प्रहरीले विभिन्न छुट्टा छुट्टै छानबिन समिति गठन भए तर अहिलेसम्म पनि प्रहरी अपराधीसम्म पुग्न सकेको छैन। घटनाको दोषी पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको डीएनए परीक्षण पनि गरिसकेको छ। निर्मलाको न्यायका लागि सडकदेखि सदनसम्म जोडतोडका साथ आवाज उठ्यो। न्यायको लडाईँका लागि निर्मलाका बुवा आमा महेन्द्रनगरदेखि काठमाडौँसम्म धाए पनि न्याय प्राप्त भएको छैन। घटना भएको 1 महिनापछि 2075 भदौ 4 गते जिल्ला प्रहरी कार्यालयले भीमदत्त नगरपालिका 19 बागफाटाका दिलीप विष्टलाई सार्वजनिक गरेको थियो। अभियुक्त भनिएका विष्ट मानसिक रोगी भएको र प्रहरीले फसाउन खोजेको भन्दै आन्दोलनले उग्र रूप लिएको थियो। पछि विष्ट सरकारी वकिलको कार्यालयबाट रिहा भएका थिए। भदौ 14 गते गाई जात्रा पर्व मनाइँदैछ। हास्य कलाकार अहिलेदेखि नै गाई जात्राको तयारीमा कसिएका छन्। अभिनेता तथा कमेडियन जितु नेपालले गाई जात्रा आउन 1 महिनाको समय बाँकी रहँदादेखि नै गाई जात्रा योजना सार्वजनिक गरेका छन्। मुन्द्रेको गाई जात्रालाई घरमै बसेर दर्शकले निशुल्क हेर्न पाउने उनले जानकारी गराएका छन्। फेसबुकमा यसबारे पोस्ट गर्दै उनले भदौ 10 देखि 16 गतेसम्म आफूले सञ्चालन गर्ने गाई जात्रा रंगमञ्चमा नभएर जितु कमेडी युट्युब च्यानलमा हेर्न सकिने उनको भनाइ रहेको छ। 1 सातासम्म गाई जात्रा प्रस्तुति दिने जितुको तयारी रहेको छ। उनले यो गाई जात्रामा जोडिन दर्शक र विदेश स्थित नेपालीलाई आग्रह गर्दै कला संस्कृति र परम्परालाई जोगाउने उद्देश्य रहेको उल्लेख गरेका छन्। अविरल वर्षपछि खसीको पहिरोले घर भत्किँदा गुल्मीमा 3 बालबालिका घाइते भएका छन्। हिजो बुधबार गुल्मीको मदाने गाउँपालिका 2 भेडीखोरका मुक्तबहादुर घरतीको 2 ताले कच्ची घर पहिरोले भत्किँदा 3 बालबालिका घाइते भएका हुन्। घाइते हुनेहरूमा मुक्तबहादुरकी छोरी 12 वर्षीय करिश्मा घरती र 9 वर्षीय छोरा हिकमत घरतीसँगै स्थानीय देउवा परियारका छोरा 10 वर्षीय अम्मर परियार रहेका छन्। प्रहरीका अनुसार उनीहरू पिँढीमा बसेर खेलिरहेका बेला अकस्मात पहिरोले घर भत्किएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार घाइते भएका 3 जना बालिकाको मदाने सामुदायिक स्वास्थ्य केन्द्र गुल्मीमा उपचार भइरहेको पनि जानकारी प्राप्त भएको छ।
नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जंगली च्याउ खाँदा 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बौद्धिकाली 6 मास डाँडाका 79 वर्षीय लीला आले र 66 वर्षीय उमा कुमारी आलेको जंगली च्याउ खाँदा ज्यान गएको जानकारी प्राप्त भएको छ। उनीहरूले गएको शुक्रबार स्थानीय जंगलमा पाइने च्याउ पकाएर खाएका थिए। जंगली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले र खगिरसार सिन्जाली पनि बिरामी भएकोमा उनीहरू उपचारपछि निको भएका छन्। बिरामी भएका लीला र उमा कुमारीलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि चितवन मेडिकल कलेज भरतपुर लगिएको थियो। त्यहाँ उनीहरूको राति ज्यान गएको जानकारी प्राप्त भएको छ। धरानमा डेंगूका कारण 7 जनाको मृत्यु भएको छ। जेठ महिनादेखि धरानमा डेंगू फैलिएको थियो। धरान उपमहानगरपालिका स्वास्थ्य प्रमुख उमेश मेहताका अनुसार 3532 जना डेंगू परीक्षण गर्दा 2066 जनामा डेंगू संक्रमण देखिएको छ। यो कुल संख्या मध्ये 58% रहेको छ। धरानका प्रमुख हर्क साम्पाङ, उपप्रमुख आइन्द्र विक्रम बेगा, स्वास्थ्य कर्मी सहितको टोलीले धरानको 11, 15 र 16 नम्बर ओडामा खोज र नष्टगर अभियान चलाइएको पनि जानकारी प्राप्त भएको छ। धरानको 11, 15, 17 र 18 नम्बर ओडा बढी प्रभावित भएका छन्। मुगुका एक बिरामीको जहाज कुर्दै बाजुरामा ज्यान गएको छ। उच्च रक्तचापको समस्याबाट पीडित मुगुका बिर्खलाल कार्कीको बाजुरा स्थित प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा मृत्यु भएको छ। जिल्लामा उपचार सम्भव नभएपछि धनगढी वा नेपालगञ्ज लैजान चिकित्सकले सुझाव दिएका थिए। कार्कीका आफन्त तथा परिवारका सदस्यहरूले धनगढी वा नेपालगञ्ज लैजान जहाज कुरिरहेका थिए, तर समयमा जहाज नआउँदा कार्कीको स्वास्थ्य केन्द्रमै मृत्यु भएको प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा प्रमुख डाक्टर प्रतीक नेउपानेले जानकारी दिएका छन्। जिल्लामा सिटी स्क्यान सहितको सुविधा नभएपछि कार्कीलाई थप परीक्षण र उपचारका लागि अन्यत्र लैजान सुझाव दिएको थियो, तर 2 दिनसम्म पनि जहाज आएन। उनको जहाज कुर्दै ज्यान गएको उपचारमा संलग्न डाक्टर नेउपानेले जानकारी दिएका छन्। वर्षाले सडक अवरुद्ध भएपछि यहाँ यातायातको एकमात्र साधन वाइ मार्ग बनेको छ। एसिया कपको तयारीका लागि श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम पहिलो अभ्यास खेलमा स्थानीय ब्लुमफिल्ड क्रिकेट क्लबसँग 6 विकेटले पराजित भएको छ। टस जितेर ब्याटिङमा आएको नेपालले 43.3 ओभरमा सबै विकेट गुमाएर 197 रनको योगफल खडा गरेको थियो। नेपालका अर्जुन साउदले 79 रन बनाएका थिए। सन्दीप जोराले 31, देव खनालले 22, प्रतीश जीसीले 16, सोमपाल कामीले 11 र पवन सराफले 10 रन जोडेका हुन्। एसिया कपका लागि श्रीलङ्कामा 15 दिनको विशेष तयारी गरिरहेको नेपालले त्यहाँ कुल 4 अभ्यास म्याच खेल्ने तालिका रहेको छ। भारतले हिन्दीलाई विश्व भाषा बनाउने प्रयास थालेको छ। भाषिक विविधताको मूल्य र हिन्दीलाई विश्व भाषाको रूपमा प्रवर्धन गर्न भारत सरकारले संयुक्त राष्ट्र संघलाई 10 लाख अमेरिकी डलर प्रदान गरेको छ। यो सहयोगबाट विश्व संस्थाले हिन्दी भाषालाई बढी प्रयोग गर्नुका साथै त्यसबाट अन्तर्राष्ट्रिय मामिलामा हिन्दी भाषाको संलग्नता पनि बढाउने विश्वास भारतीय राजदूतले व्यक्त गरेका छन्। भारत सरकारले हिन्दी भाषाको प्रवर्धनका लागि निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। विश्वव्यापी रूपमा सबैभन्दा धेरै बोलिने भाषा मध्ये हिन्दी पनि एक रहेको छ। विशेष गरी यो भाषा भारतमा बोलिन्छ भने अन्य राष्ट्रमा पनि यो भाषाहरू बोल्ने रहेका छन्। भारतले संयुक्त राष्ट्र संघमा हिन्दीको प्रयोगलाई प्रोत्साहन गर्नुको मुख्य कारण हिन्दी भाषीलाई विश्वव्यापी मान्यता दिनु भएको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।